मैले भिडियोहरुमा ट्विटरहरुमा फेसबुकहरुमा मिडियाहरुमा देखिरहेको छु कमल पोखरीको झिल्के मिल्के राम्रो सभ्य सुन्दर कमल पोखरीका बारेमा मैले बनाएको भनेर साथीहरु दाबी गरिरहनु भएको छ। कृपया उहाँहरुले त्यो दाबी गरिरहँदा के समझिनु पर्छ भने यो कमल पोखरी नबनाउनुस् भनेर मेयरलाई तत्कालीन संसदले लेखेको चिठी हामीसँग सुरक्षित छ। कमल पोखरी बनाउनु हुँदैन भनेर लेखेको चिठी हामीसँग सुरक्षित छ। त्यसो हुँदा झुटका कुराहरु बेइमानी कुराहरु गरेर जनतालाई अल्म ल्याएर हिजो राणा कालमा राजनीति चल्थ्यो होला, कांग्रेसको 15 सालको राजनीति चल्थ्यो होला, अर्थात 47-48 सालसम्म पनि हामीलाई 60 वर्ष पुगेछि मार्ने मान्छे भनेर तपाईहरुले केही भोट लिएकै हो। तर आज त्यही किसिमको सफेद झुट गरे बोलेर सफेद बेइमानी कुराहरु बोलेर जनताको मत जित्छु, जनताको मतबाट म निर्वाचित हुन्छु भनेर यो लोकतान्त्रिक व्यवस्था त्यसभित्र पनि यो काठमाडौँ भित्रको पनि हिजो मदन भण्डारीलाई विजयी गराउने यो निर्वाचन क्षेत्र यहाँबाट तपाईहरु निर्वाचित हुन सक्नुहुन्न। त्यसो भएको हुनाले यस किसिमका झुटका विवरणहरू पेश नगर्नु होला, हामीले फेरि हाम्रा फाइलहरू पल्टाउनु पर्नेछ।